Hello, namaste, sabajana lai. Welcome back to kalaybong, bro. आज चाहिँ बिहानै उठेको त आम्मा घाम भने चाहिँ पक्का लागेछ अब चाहिँ कालिम्पोङमा सोलर प्लेट लाउँदा हुने भयो है हो घाम चाहिँ यस्तो डरलाग्दो लागेको छ आज हो आम्बो बिहानै त्यही पनि अहिले खालि छ मात्रै बज्दैछ छ बज्दा चाहिँ घाम चाहिँ यस्तो छ है तपाईँहरूलाई म देखाउँदैछु है लु हेर्नुहोस् बिहान छ बजीको दृश्य चाहिँ यस्तो छ हो उता कञ्चनजङ्घा पनि दामी देखेको छ कि तर मैले अब यहाँबाट चाहिँ अलिकति उयो भयो घरबाट कि अनि मास्टरबाट गएँ म तपाईँहरूलाई देखाउँदैछु है हिमालय पनि दामी देख्छ नि हाम्रोबाट अन्त यो म चाहिँ नुहाइधुवाइ गरिओरिकन पानी सानी खाइओरिकन कपडाहरू पनि धोइहालेँ यही हो कपडा सपडा धोइसकेर अब चाहिँ के काम गर्नुपर्ने हो त्यहाँ आगो पनि फुट्नुपर्छ दानामा होइन ए दाना यहाँ पाक्दैछ हो ए यहाँ त बलिरहेको रहेछ र पनि बालिदिउँ न मजाले मिलाइदिनु पऱ्यो अघि बेगमले उठेर पनि यो चाहिँ दाना चाहिँ बसाइसकेको हुन्छ नि यहाँ चाहिँ हो आफूले चाहिँ दाउरा ठेल्ने काम मात्रै गर्नुपर्छ आमामामा ए हिमालमा त उयो पाएछ त अघि पाएछ त र पनि माथि गएर हेरौँ है त अलिकति माथिबाट हेरौँ है त कस्तो देख्दैछ हिमाल कञ्चनजङ्घा दामी देख्छ म कञ्चनजङ्घा देखाउनु जान्छु तपाईँहरूलाई ओहो हो हो जहिले फगिरहेको छैन कञ्चनजङ्घामा त हाम्रो रुख बढेछ देख्नु छोडेछ नि यहाँबाट पनि ए सबै उयो भएछ है यस्तो भएछ कञ्चनजङ्घा देख्ने ठाउँ त है यहाँ माथि चाहिँ भाइ चाहिँ घाँस काट्नु गएको अरे आमा चाहिँ यहाँ मुन्टा खोज्दै गरेको यी पानी छ ए पानी सानो रहेछ के इस्कुसको मुन्टा कि फर्सीको रहेछ पानी बनाउनु गएको छ कि बनाएर आउनु अब ह पानी बनाउनु जानु पानी बनाएर आउँछु फर्सीको मुन्टा खानुहुन्छ ए ल त्यतिले पुग्छ अन्त आमा चाहिँ फर्सीको मुन्टा टिपेर गएको अरे म चाहिँ अब पानी बनाउनु गएको माथि बारी नै छ नि त मुहान चाहिँ हो अन्त अब पानी बनाउनु गएको पानी अलिकति बिग्रेछ कि बेसी टाढो जानु पर्दैन हामीले पानी बनाउनु चाहिँ त म चाहिँ आइपुगेँ पानीको हाम्रो मुहानमा मुहान भन्छ सोर्सलाई चाहिँ होइन ए पानी त ठुलो छ नि अलिकति आउट भएछ नि पानी हेर्दैन यो चाहिँ उसरी राख्नुपर्छ नि त भयो अब चाहिँ पानी जान्छ अलिकति त्यो सरेछ नि त जहर कि ए हाम्रो चाहिँ यहाँनिर सोर्समा चाहिँ यहाँनिर अलैँची पनि यस्तो छ है दामी फलेको छ योपालि अलैँची देखाउँदैछु म तपाईँहरूलाई अलैँची कस्तो फलेको छ योपालि हाम्रो भनेर ए अलैँची चाहिँ यस्तो दामी फलेको छ है द कार्डमम भन्छ नि बडा अलैँची दामी छ अब यहाँनिर पाइप खुकालो हेर्छु झन्डै होला जान्छ जानी छ है आजको वेदर फर्स्ट क्लास छ फर्स्ट क्लास तर कञ्चनजङ्घा चाहिँ देखाउनु पाइनँ मैले तपाईँहरूलाई भोलि चाहिँ पक्का देखाउँछु बिहान त क्लियर थियो कि आज चाहिँ अब अलिकति ढिलो भएछु म है भोलि चाहिँ तपाईँहरूलाई म कञ्चनजङ्घा पनि देख्छु होइन हाम्रो चाहिँ बारीमा चाहिँ दुईवटा सोर्स छ एउटा यहाँ छ एउटा चाहिँ घरको मुनि छ घरको मुनिको पानी चाहिँ तल्लो गाउँको सबैजनाले खान्छ 16-17 घरले पानी खान्छ हो यस्तो छ है हाम्रो चाहिँ सोर्स फ्री अफ कस्ट नि फेरि हामीले पैसा सैसा लिँदैन क्या गाउँघरमा चाहिँ त्यस्तो हुन्छ नि त तर अब मान्छेहरू त्यस्तै हुन्छ है जति नै राम्रो गरे पनि मान्छेले बुझ्ने त होइन होइन र पनि अब धर्म हो हामीले पानी चाहिँ दिइराखेको छौँ पानी बनाएर पनि आइपुगिसकेँ म चाहिँ पानी अब कत्रो आउँदैछ हेर्नुपर्छ ट्याङ्कीमा यो हाम्रो घरको ट्याङ्की चाहिँ ए भरि छ पानी त है यत्रो आउँदैछ पानी चाहिँ बनियो पानी पानी बनिहाल्यो हो ढुक्कै भयो अब होइन अब गाउँघरकोलाई पानी चाहिँ दिएको छौँ नि हो तर खोइ उनीहरूलाई राम्रो गर्दाखेरि उनीहरूले नराम्रै सोच्छ हामीलाई होइन त्यत्रो पानी खान्छ हाम्रो बारीबाट
तर खोइ समाजमा छैन कुनै के भनेर भन्छ अरे. हामी अब दुईवटा समाजमा त लागि त बस्न सक्दैन, एउटै समाजमा छौँ होइन, अर्को कल्याण समाजमा छौँ. तर अब यताकोहरूले चाहिँ त्यसो भन्छ अरे, समाजमा छैन कुनै के भन्छ अरे, तर पानी चाहिँ हाम्रोबाट खाइरहेको छ उनीहरूले, उनीहरूलाई त्यसको चाहिँ मतलब छैन क्या. त्यस्तो पनि छ होइन, गाउँघरमा त्यस्तै हुन्छ क्या मान्छेको, बेसी रिस आरिस गाउँको मान्छेकोमा त्यही हो. अस्ति पलाएको रोपेको प्याज लसुन चाहिँ यत्तिको आइहालेछ, यस्तो हुन्छ नि त यो लसुन हो होइन, लसुन यत्तिको पलाइहालेछ. यहाँ हेर्नुहोस् प्याज, प्याज पनि पलाउनु थाल्यो, यस्तो छिटो हुन्छ हो. हुन्छ नि यो पनि रोप्दा, म त यहाँनिर अलिक मुन्टा पुगेन रहेछ कि घरमा, अन्त मुन्टा टिप्न आएको छु, अलिक माथि चढेरै टिप्नुपर्छ हो, चढेको त देखाउन सक्दिनँ होला. ए म चाहिँ आमाले अघि लगेको मुन्टा अलिक पुगेन आएको त, मुन्टा टिपेर जाँदैछु, यतिले चाहिँ अब पुग्छ होला भनेर हो मुन्टा लिएर जाँदै गरेँ. अर्ग्यानिक मात्रै खान्छौँ नि त हामी चाहिँ, प्याज लसुन पनि देखिहाल्नु भयो होइन, त्यो पनि हाम्रो घरमै खाने हो, बेच्ने त होइन पछि है, तर अहिले त खाँदैन नि हामी चाहिँ. फेरि कतिले त फेरि हो यिनीहरूले त खान थालेछ भन्छ, अस्ति च्याउ देखाएको खान थाले क्या भनेर सोध्दै थियो होइन नि, बेगमको लागि हो त्यो चाहिँ भनेर भनेको नि है. अन्त यहाँ पनि एक दुईवटा टिप्नु पऱ्यो, पुग्दैन कि बा, थुप्रो छ खाने. यहाँ पनि इस्कुसको झ्याल यहाँ पनि छ नि त, अन्त पुग्छ क्या फेरि त्यतिले अन्त मुन्टाले हो र मुन्टा केलाउँदै हो यो चाहिँ. यो साथी भाइ यहाँ अहिले चाहिँ अब रुममा छु, बसिरहेको छु होइन, यहीँ हाम्रो बाबाको फोटो चाहिँ राखेको हो. अब यो ताक बनाउनु पर्ने चाहिँ यहाँ पनि हो, यो चाहिँ बाबाको बेड हो, हाम्रो बाबा सुत्ने बेड हो. अहिले चाहिँ अब यता फ्रेम गरेर राखेको छ होइन, बाबा बेड सुत्ने बेड चाहिँ यहाँ छ है, सधैँ यहीँ सुत्नुहुन्थ्यो नि त बाबा चाहिँ हो, हाम्रो बाबा.